हे गाइस वेलकम ब्याक टु माई च्यानल। स्वागत छ तपाईहरुलाई टेक्सिमको एउटा नयाँ भिडियोमा। र आज चाहिँ मैले के लिएर आएको छु भन्दाखेरि चाहिँ टप 5 एन्ड्रोइड स्मार्टफोन्स है अन्डर 15,000 को बजेटमा है। र अब हामी त्यही आज हेर्नेवाला छौं टप 5 एन्ड्रोइड स्मार्टफोन्स चाहिँ कुन छ अन्डर 15,000 प्राइस रेन्जको अन्डरमा र त्यसको एकदम भ्यालु फर मनी प्रोडक्टहरु छ। सबै 5 वटै तपाईहरुले जुन चाहिँ मन पर्छ त्यही लिँदा हुन्छ है। त्यो सबै 5 वटै मैले जुन पिक गरेको छु स्मार्टफोन्सहरु त्यो सबै भ्यालु फर मनी प्रोडक्ट हो। सो विदाउट वेस्टिङ एनी टाइम लेट्स गेट स्ट्रेट टु द भिडियो। सो गाइस फर्स्ट स्मार्टफोन इन द लिस्ट इज Realme 8 है र यसको प्राइस चाहिँ 14,999 र यो चाहिँ आउँछ 6.4 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्लेसँग है। र यसमा चाहिँ के छ भन्दाखेरि MediaTekको Helio G95 प्रोसेसर छ। 64 मेगापिक्सलको क्वाड क्यामेरा सेटअपसँग आउँछ र यसको चाहिँ ब्याट्री 5000 mAh को छ र एन्ड्रोइड 11 आउट अफ द बक्स पाउँछ हामीले है। अरु चाहिँ के खोज्नु अब एन्ड्रोइड 11 पाउँछ लेटेस्ट एन्ड्रोइडको अपरेटिङ सिस्टम है। इफ यु वान्ट अ गुड क्यामेरा विथ गुड प्रोसेसर है देन यु क्यान गो विथ दिस फोन। सो गाइस सेकेन्ड फोनको कुरा गर्नु हो भने Redmi Note 10 हो है। तर यो चाहिँ यसको चाहिँ दुईटा भेरिएन्ट आउँछ, एउटा 11999 र अर्को चाहिँ 12399 है। र अब यसको बेस भेरिएन्टको कुरा गर्नु हो भने यसमा तपाईले पाउनुहुन्छ एमोलेड डिस्प्ले है। एमोलेड डिस्प्ले पाउनुहुन्छ। Qualcomm Snapdragon 678 प्रोसेसर छ है। यसमा गुड प्रोसेसर पाउनुहुन्छ तपाईले र यसमा 5000 mAh को ब्याट्री छ विथ 33 वाट को फास्ट चार्जिङ है। 33 वाट को फास्ट चार्जिङ पनि पाउनुहुन्छ। 48 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप छ। अगर तपाईलाई 12000 को रेन्जमा चाहिँ अब कुनै यस्तो फोन चाहिएको छ जुनमा चाहिँ राम्रो प्रोसेसर होस् प्लस फास्ट चार्जिङ पनि सपोर्ट गरोस् तपाईले यो फोन कन्सिडर गर्न सक्नुहुन्छ है। सो गाइस थर्ड स्मार्टफोन कुन चाहिँ हो भन्दाखेरि चाहिँ Poco M2 Pro है र यसको प्राइस छ 12,999 है। र यसको चाहिँ अब अझै एउटा भेरिएन्ट छ 6GB वाला 6GB र्याम भएको भेरिएन्ट। 4GB को चाहिँ 12,999 हो र 6GB को चाहिँ 15,000 पर्छ 14,999 र यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले पाउनुहुन्छ Snapdragon 720G प्रोसेसर है। एकदम गेमिङ लेभलको एकदम फ्ल्यागशिप लेभलको प्रोसेसर पाउनुहुनेछ तपाईले 13,000 मा र तपाईले त्यो अर्को 6GB वाला भेरिएन्ट पनि कन्सिडर गर्न सक्नुहुन्छ इफ तपाईले ज्यादा एप्लिकेसन्सहरु फोनमा युज गर्छ भने है। र यसमा अझै के छ भन्दाखेरि यसमा पनि 5000 mAh को ब्याट्री छ विथ 33 वाट को फास्ट चार्जिङ है। यसमा पनि फास्ट चार्जिङ सपोर्ट गर्छ 33 वाट सम्म है। 48 मेगापिक्सलको यसमा पनि क्वाड क्यामेरा सेटअप छ है। र अब त्यति नै हो। इफ तपाईलाई यो चाहियो भने तपाईले यो कन्सिडर यो पनि एउटा गुड गेमिङ लेभल स्मार्टफोन हो। तपाईले यो पनि कन्सिडर गर्न सक्नुहुन्छ अन्डर 15,000 को प्राइस रेन्जमा है। अर्को फोन चाहिँ कुन चाहिँ हो भन्दाखेरि चाहिँ Poco X3 यसको चाहिँ अब प्रो भेरिएन्ट लन्च हुनै आला छ। त्यसले गर्दा चाहिँ यसको चाहिँ प्राइस चाहिँ नर्मली 16 to 17,000 थियो तर अहिले चाहिँ घटेर चाहिँ अन्डर 15,000 मा तपाईले पाइहाल्नुहुन्छ। र यसमा चाहिँ सबभन्दा हाइलाइटिङ फिचर के छ भन्दाखेरि चाहिँ Snapdragon 732G प्रोसेसर छ है। एकदम अब के भन्नु यस्तो डरलाग्दो यो चाहिँ गेमिङ लेभलको एकदम हाई एन्ड प्रोसेसर है। र यसमा चाहिँ अझै के छ भन्दाखेरि चाहिँ 6.67 इन्चको फुल एचडी प्लस डिस्प्ले विथ 120 हर्ट्ज को रिफ्रेश रेट छ है एकदम 1 प्लस यसमा चाहिँ के छ भन्दा 6000 mAh को ब्याट्री विथ 33 वाट को एकदम फास्ट चार्जिङ सपोर्ट गर्छ। र यसमा पनि 64 मेगापिक्सलको क्वाड क्यामेरा सेटअप छ। इफ तपाईलाई एउटा फोन जुन जसमा चाहिँ राम्रो प्रोसेसर विथ गुड ब्याट्री ब्याकअप है त्यो हो चाहियो भने चाहिँ तपाईले चाहिँ यो फोन पनि कन्सिडर गर्न सक्नुहुन्छ। फिफ्थ एन्ड द लास्ट स्मार्टफोन कुन चाहिँ हो भन्दाखेरि चाहिँ Realme Narzo 20 Pro है। र यसमा चाहिँ के छ भन्दाखेरि 65 वाट को फास्ट चार्जिङ है सुपर फास्ट चार्जिङ तपाईले पाउनुहुन्छ विथ 4500 mAh को ब्याट्री है। अझै यसमा के छ भन्दाखेरि MediaTek Helio G95 प्रोसेसर र त्यति मात्रै हैन अझै यसको एडिशनल फिचर अरु फिचर्सको कुरा गर्नु हो भने के छ भन्दाखेरि चाहिँ 6.5 इन्चको फुल एचडी प्लस डिस्प्ले पाउनुहुन्छ 90 हर्ट्ज को अल्ट्रा स्मुथ रिफ्रेश रेट है। इफ तपाईले कुनै यस्तो फोन हेर्नु हुँदैछ जुनमा चाहिँ तपाईले एकदम ब्याट्री राम्रो होस् र त्यसमा चाहिँ तपाईको फास्ट चार्जिङ सपोर्ट गरोस् है त्यसको लागि तपाईले यो फोन कन्सिडर गर्न सक्नुहुन्छ। सो गाइस यही थियो आजको 5 वटा टप 5 स्मार्टफोन्स जुन चाहिँ हामीले अन्डर 15,000 को रेन्जमा किन्न सक्छ है। र यो चाहिँ एकदम भ्यालु फर मनी प्रोडक्टहरु हो। जति यसको प्राइस छ त्यो प्राइसले सबलाई जस्टिफाई गर्छ यो 5 वटै प्रोडक्टले है। इफ तपाईले यो 5 वटै फोनबाट कुनै एउटा फोन मन पर्यो भने इफ तपाईलाई किन्ने इच्छा छ भने म बेस्ट बाइ लिंक डिस्क्रिप्सनमा हाल्दिन्छु तपाईले त्यहाँबाट गएर किन्न सक्नुहुन्छ। र यसरी नै भिडियो मन पर्यो भने तपाईलाई लाइक गरिदिनुस् अनि च्यानललाई पनि सब्स्क्राइब गरिराख्नुस् किनभने म यस्तै भिडियोजहरु हालिबस्छु है। र त्यति नै थियो आजको भिडियोमा। धेरै धेरै धन्यवाद।